नमस्कार दर्शक मानवहरू, यतिखेर हामीसँग कृषि विज्ञ अथवा कृषिका जानकार चुडामणि भट्टराईजी हुनुहुन्छ। अहिले यो सलाहको प्रकोपले नेपालको कृषि क्षेत्रमा धेरै एउटा सन्त्रास फैलिएको छ। अब यो सलाहले के गर्ने होला, यसका असरहरू के हुने होलान्, यो बारे सबैलाई जिज्ञासा भइरहेको छ। यसैको विषयमा केन्द्रित रहेर हामीले कृषिका एकजना जानकार चुडामणि भट्टराईसँग कुराकानी गर्न गइरहेका छौँ। चुडामणि भट्टराईज्यू, तपाईँलाई आइओटीमा स्वागत छ। हस्, धन्यवाद। अहिले यो सलाहको प्रकोप व्यापक रूपले आइरहेको छ, यो कस्तो किसिमको किरा हो, यसबारे केही जानकारी दिनु न हामीलाई। धन्यवाद। एकदम तपाईँले अहिलेको यो समयसामयिक विषय चयन गर्नुभएको छ। भर्खरै मात्रै नेपालमा यो सलह, जसलाई हामी अङ्ग्रेजीमा लोकस्ट भन्छौँ, यो किरा नेपालमा प्रवेश गरेको छ। अस्ति असार 13 गते बिहानबाट मुख्यतः बारा, पर्सा, रौतहट, रूपन्देहीका क्षेत्रहरूमा पहिलोपल्ट सलह किरा देखियो। र अब यो सलह किरा नेपालमा अहिले पहिलोपल्ट हो र यो भारत पाकिस्तानका क्षेत्रहरूमा एक दुई महिना अगाडिदेखि यसले विभिन्न किसिमको क्षतिहरू नोक्सानहरू गरिरहेको अवस्था थियो। र यो किरा नेपालमा प्रवेश गर्ने सम्भावना कस्तो छ भनेर नेपाल सरकारले यसको अध्ययन पनि गरिरहेको अवस्था थियो। तथापि वातावरणीय हिसाबले यो अहिले नेपालमा प्रवेश गर्ने सम्भावना छैन भन्ने किसिमको विज्ञहरूको ठम्ब्याइ हुँदाहुँदै पनि विगत एक दुई दिनको अलिकति वातावरण भएको परिवर्तनका कारणले गर्दा यो नेपालमा अहिले प्रवेश गरेको अवस्था छ। तथापि पनि यो अहिले पहिलोपटक भने होइन, यसको इतिहासलाई हामीले हेऱ्यौँ भने नेपालमा यो पहिले पनि आएको र विश्वका विभिन्न ठाउँहरूमा यसले चाहिँ खाद्य सङ्कट निम्ति आएको, भोकमारी निम्ति आएको यसको इतिहास रहेको अवस्था छ। भनेपछि यो कस्तो किसिमको किरा भन्नाले अब धेरै बालीहरूलाई नष्ट गर्ने होइन? यो किरा भनेको तपाईँ हामीले देखेको भट्याङ्ग्रा प्रजातिकै एक किसिमको किरा हो, फट्याङ्ग्रा जस्तै किराहरू हुन्छ। र यो किराको मुख्यतः डर मान्नुपर्ने के हो भन्दाखेरि यसले लामो दुरीसम्म हिँड्छ, यो लामो दुरीसम्म उड्छ एउटा कुरो। दोस्रो कुरो भनेको यसको प्रजनन क्षमता उच्च हुन्छ, जसले गर्दा धेरै सङ्ख्यामा यसले आफ्ना पुस्ताहरू, वंशज आफ्ना निम्ति आउँछ, जसले गर्दा क्षति गर्छ भने। अर्को कुरो भनेको चाहिँ यो किराको चाहिँ खाने बानी चाहिँ कस्तो छ भन्दा धेरै किसिमको हरियो वनस्पतिहरूलाई यसले एकैचोटि खान्छ, त्यो कारणले गर्दाखेरि यो चाहिँ डरलाग्दो किराको रूपमा रहेको अवस्था छ। बोक्रासम्म खान्छ भन्ने सुनिन्छ। एकदमै यसले हरियो भाग चाहिँ सबै खाने गर्छ र एकदम यो भोरासियस धेरै किसिमको बिरुवा, धेरै प्रजातिको बिरुवाहरूलाई यसले खाने गर्छ। त्यो कारणले गर्दा यो सलहले भोकमारी निम्ति आउने, खाद्य सङ्कट निम्ति गरिबीतिर ढकेल्ने सम्भावना भएको किरा हो। योभन्दा पहिला पनि यस्ता समस्याहरू, यस्तो किसिमका प्रकोपहरू सलहको आएको थियो भन्ने हजुरले सुरुमै जानकारी दिनुभयो, यो कति सालको कुरा होला त अनुमान? विश्वमा हेऱ्यौँ भने यसले मुख्यतः अफ्रिकन देशहरूमा धेरै क्षति पुऱ्याएको छ। सन् 1962, सन् 2004 दशकमा, सन् 2004 वर्षहरूमा यसले चाहिँ एउटा खाद्य सङ्कट नै निम्ति आएको अफ्रिकाका देशहरूमा, इथियोपिया लगायतका देशहरूमा हो भने, नेपालमा यो पहिलोपटक होइन। यहाँभन्दा अगाडि पनि यहाँ विज्ञहरूले 2020 सालमा पनि काठमाडौँमा देखिएको केही चाहिँ लमजुङ लगायतका केही तराई र मध्य पहाडी जिल्लाहरूमा देखिएको भनेर चाहिँ विभिन्न समयमा यसका विज्ञहरूले रेकर्ड राखेको अवस्था छ। यसले मुख्यतः साउन भदौमा धानमा, त्यस पछाडि मकैमा, कोदोमा क्षति पुर्याएको अवस्था चाहिँ नेपालमा पहिले पनि हो। अहिले अब यसलाई नियन्त्रण गर्न निम्ति के गर्नु पर्ला? अब अहिले जुन यो किराको बारेमा अलिकति हामीले के बुझ्न जरुरत छ भने, नियन्त्रणभन्दा पनि अगावै यो किरा भनेको यसका तिनवटा अवस्थाहरू हुन्छन्। यसले यसको अन्डा हुन्छ, यसको बच्चा हुन्छ जसलाई हामी निम भन्छौँ, र यसको माउ अवस्था हुन्छ। यो नेपालमा यसको अन्डा पार्ने सम्भावना रहँदैन। अन्डा पार्नको लागि मरुभूमि, बलौटे माटो, सुक्खा माटो चाहिन्छ, त्यो बाटो नेपालमा छैन। बालुवा पनि, बालुवा त्यस्तो चाहिँ सम्भावना नेपालमा नभएको कारणले गर्दा यसले इन्डियाको पन्जाब, महाराष्ट्र, राजस्थान जस्ता ठाउँहरूमा अन्डा पार्ने, त्यहाँ अन्डा पारिसके पछाडि यसका बच्चा अवस्थाका चाहिँ हुर्किँदै गइसकेपछि ती नेपालमा प्रवेश गर्ने र चाहिँ त्यसको माउ अवस्था नेपालमा आइसकेपछि त्यसले क्षति गर्ने भन्ने हाम्रो अवस्था हो। अब अहिले नेपालमा प्रवेश गरेको यो जुन
सलाहलाई हामीले हेर्यौँ भने यो वयस्क भइसकेको अवस्था पनि छैन, बच्चाबाट अलिकति हुर्किँदै गरेको अवस्था छ। त्यो कारणले गर्दा अब यसको सानो सानो झुन्डमा यो अहिले नेपालमा प्रवेश गरेको छ। अब एउटा ठुलो झुन्डमा भयो भने यो करोडौँमा प्रवेश गर्यो भने यसले ठुलो क्षति गर्छ। अहिले यो चाहिँ लाखौँमा मात्रै प्रवेश गरेको भएका कारणले र अब अलिकति वातावरणमा परिवर्तन भयो, यसका लागि असर गर्ने अथवा यसको लागि फेभरेबल किसिमको इन्भाइरोमेन्ट भएन भने यो भाग्ने अथवा यो चाहिँ नेपालबाट बाहिर जाने सम्भावना पनि रहेको अवस्था छ। यी कुरा बुझिसके पछाडि मात्र यसको नियन्त्रणका कुराहरूमा चाहिँ किसानहरूले जानकार हुन आवश्यक छ। तपाईँ कृषि क्षेत्रको एउटा जानकार, तपाईँले कृषकहरूलाई यति बताइदिनुहोस् कि अब तत्काल आत्तिनुपर्ने अवस्था छ कि छैन कृषकहरू, अब यसलाई सरकारले के गर्नु पर्ला, यो बारेमा विस्तृत गर्नु हुन्छ। एकदमै, अब यो किरा नेपालमा प्रवेश गर्छ भनेर यसका विभिन्न अध्ययनहरू, विभिन्न किसिमका सर्वेक्षणहरूको पनि सुरुवात भइसकेको छ। नेपाल सरकारले जेठ 13 गते नेपालमा अब यो सलह किराको प्रवेश गर्न सक्छ भन्ने सम्भावनालाई मध्यनजर गरेर एउटा प्राविधिक कार्यदल गठन गरेको र त्यो प्राविधिक कार्यदलले विभिन्न किसिमका कार्ययोजना तयार गर्ने, विभिन्न किसिमका सर्वेक्षणहरू गर्ने काम गरिरहेको अवस्था छ र ती कार्यदलले कार्ययोजना तयार गरेको छ। त्यो कार्ययोजनाहरू चाहिँ विभिन्न प्रदेश र स्थानीय सरकारहरूलाई पठाइसकेको हुन्छ। त्यो अनुसार अब यसका तयारीका कामहरू चाहिँ नेपाल सरकारले सुरुवात गरिसकेको अवस्था छ र अहिले मात्रै पनि नेपालमा प्रवेश गरिसकेपछि प्रदेश सरकारका, सङ्घीय सरकार र स्थानीय सरकारका कृषि प्राविधिकहरू यसको सर्वेक्षण गर्नका लागि, यसको क्षति सङ्कलन, यसको फैलावट, यसले यसको हावाको बहाव कता छ, त्यता कतातिर यो जाँदैछ भन्ने किसिमको अध्ययनहरू भइरहेको छ। सरकारले नगरेको होइन, गरिरहेको अवस्था छ। तथापि पनि अब यो आइसकेको अवस्था भएको कारणले गर्दा किसानहरूमा चाहिँ यसको बारेमा, यो किरा कस्तो हो, यो किराले कसरी क्षति गर्छ र यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ कृषक स्तरमा भन्ने कुरा चाहिँ किसानहरूले जानकार हुन आवश्यक छ। अब यहाँले जिज्ञासा राखे जस्तै किसानहरूलाई के सूचना यहाँले दिन सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो यहाँले। अब अहिले आएको यो सलहलाई हेर्दा हामी त्यति धेरै आत्तिसक्नुपर्ने अवस्था छैन, यो एउटा सानो झुन्डमा आएको छ। तथापि पनि हामीले तयारीका कामहरू गरिरहेको अवस्था छ र किसानहरूले यसको व्यवस्थापन गर्नको लागि मुख्यतया 2-3 पक्षहरूमा हामीले ध्यान दिनुपर्ने अवस्था छ। यो माउ अवस्थाको किरा नभएको, अलिकति बच्चा अवस्थाको सलह किरा भएको अवस्थाले कारणले गर्दाखेरि यसले साँझ बास बस्ने, बिहान घाम लागिसके पछाडि उठ्ने, तात्ने र त्यस पछाडि यसले खान सुरु गर्ने यसको स्वभाव हुन्छ यो किरा। यसलाई ड्युर्नल भनिन्छ। यो चाहिँ दिनमा सक्रिय हुने, रातमा चाहिँ निष्क्रिय हुने किसिमको किरा हुन्छ। त्यो कारणले गर्दाखेरि यसको नेचर थाहा पाएर अब यसका व्यवस्थापनका कुराहरू गर्नुपर्ने हुन्छ। हामीले यसलाई व्यवस्थापन गर्नको लागि, विषादी छर्कनको लागि ठुलो किसिमको क्षेत्रमा यो फैलिने, ठुलो क्षेत्रमा यो फैलिने कुद्ने भएका कारणले गर्दा विषादी यसको छर्किने हो, तर विषादी छर्केर छर्किन सम्भव नहुन पनि सक्छ। त्यो कारणले गर्दा तयारीको लागि यसलाई तितर बितर गर्नको लागि विभिन्न किसिमको उपायहरू अपनाउन सकिन्छ। एउटा धुवाको प्रयोग गरेर यसलाई चाहिँ के अरे फैलनबाट बचाउन सकिन्छ। त्यस पछाडि आवाज, विभिन्न किसिमका ठुला आवाज दिने, तपाईँले सुन्नु पनि भयो होला, हेर्नु पनि भयो होला, ढोल ठोक्ने कुराहरू, थाल ठटाउने कुराहरूदेखि लगायतका कुराहरू अप्नाउन सकिन्छ र विभिन्न डोरीहरूको प्रयोग गरेर यसलाई बसेर खान नदिनलाई डोरीहरू उल्लो छेउ र पल्लो छेउबाट तानेर यसलाई भगाउने, बस्न नदिने, खान नदिने जस्ता उपायहरू अप्नाउने एउटा कुरा भयो। त्यस पछाडि यो सानो अवस्था भएको किराले गर्दाखेरि जैविक विषादीहरू छरेर पनि यसको नियन्त्रण गर्न सकिन्छ। मेटेरियम जस्ता जैविक विषादीहरूले पनि काम गर्छ, तर माउ अवस्थालाई त्यति काम गर्दैन। अब माउ अवस्था भइसकेको अवस्थालाई रासायनिक विषादीहरू प्रयोग गर्नुपर्ने हुन्छ। रासायनिक विषादीहरू पनि अब ठुलो के अरे हेलिकप्टरहरू प्रयोग गरेर विदेशतिर छर्किएको यहाँहरूले हामीले देखिरहेछौँ। त्यो पनि नेपालमा सम्भव छैन, किनभने यहाँ चाहिँ विभिन्न किसिमको खेती पद्धति जसले गर्दाखेरि ठुलो क्षेत्रफल गर्न नसके पनि विभिन्न ड्रोनहरू प्रयोग गरेर रासायनिक विषादीहरू, मालाथियन भन्ने, क्लोरोपाइरिफस, डेल्टामेथिन जस्ता रासायनिक विषादीहरू प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सकिन्छ। तर कति बेला प्रयोग गर्नुपर्छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। यो बिहान 7-8 बजेभन्दा अगाडि उठ्दैन, खान सुरु गर्दैन। त्यो बेलामा चाहिँ जब घाम झुल्किन्छ त्यो बेलामा चाहिँ यो सक्रिय हुनको लागि केही बेर हेर्छ, अनि घाम झुल्केपछि यो सक्रिय अवस्था आउँछ। त्योभन्दा अगाडि नै विषादीहरू प्रयोग गरेर चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था हुनसक्छ। अहिले यो सलहको प्रकोप कुन कुन जिल्लामा
एकदमै अब यो अहिले तराई मुख्यतः यसको प्रवेश कसरी भयो भन्दाखेरि यो दुई तीन दिन अगाडि देखि यो हावाको बहावसँग आउँछ जब पश्चिमी वायु नेपालमा प्रवेश भयो पश्चिमबाट हावा नेपालमा प्रवेश भयो त्यो कारणले पश्चिम दक्षिणमा यसको चाहिँ किरा रहेको अवस्था भारतको पश्चिम दक्षिण भागबाट यो नेपालमा प्रवेश गर्यो यसरी हेर्दाखेरि अब बुटवल रूपन्देहीका जिल्लाहरू त्यस पछाडि अहिले दाङमा पनि देख्न थालो पाल्पा अरखाँची इभन रिपोर्टिङ भएर गुल्मीसम्म पनि पुग्यो भन्ने किसिमको कुराहरू आएको छ त्यस पछाडि यता दुई नम्बर प्रदेशको चाहिँ जिल्लाहरू बारा पर्सा रौतहटबाट सिन्धुलीसम्म आइसकेको यसको अहिले त्यो प्रारम्भिक सर्वेक्षण प्रारम्भिक तथ्याङ्क सङ्कलनमा यो देखिएको छ र यो क्रमशः पूर्वी वायुहरू आउन थालेका कारणले गर्दा अब क्रमशः यो पश्चिम हुँदै नेपालबाट बाहिरिन्छ भन्ने अहिलेको प्रारम्भिक आकलन गरिएको छ देशभरि फैलाव हुने अवस्था पनि हुन सक्ला नि अब यहाँलाई मैले भने यो हावाको विपरीत दिशामा उड्दैन हावा अहिले पश्चिमी वायु भएकोले पश्चिमबाट यो नेपालमा प्रवेश गरियो अब यदि उत्तरतिर हावा बग्यो भने यो क्रमशः मध्य पहाड हिमाली जिल्लाहरू प्रवेश गर्न पनि सक्छ तर अब यो सानो सङ्ख्यामा आएको र हावाको यो गति पनि अहिले परिवर्तन हुने क्रम भएको पश्चिमतिर जान सुरुवात भएको कारणले गर्दा त्यति बढी माथिसम्म फैलिँदैन कि भन्ने यो विज्ञहरूको प्रारम्भिक अनुमान रहेको छ त्यो सल्लाह किराले अब धानहरूलाई अब धेरै क्षति गर्छ होइन बढी यो सलह कस्तो भन्दा यसले सबै किसिमको बिरुवा खाने किराहरूको नेचर यहाँलाई थाहा छ कसैले एउटा प्रजाति खाने कसैले दुईवटा प्रजाति खाने कसैले बहुप्रजाति खाने किसिमका किराहरू हुन्छन् यो बहुप्रजाति खाने किरामा पर्छ यसले धान गहुँ मकै कोदो लगायत अरू फलफुल लगायत अरू विभिन्न अफ्रिकन ठाउँहरूमा हेऱ्यौँ भन्दा जङ्गली बिरुवाहरूलाई पनि यसले नष्ट गरेको अवस्था छ त्यो कारणले गर्दा यसले हरियो भाग सबैलाई नष्ट गर्ने हुन्छ अब यो तपाईँले कृषि मन्त्रालयले अब के गर्नु पर्ला के सुझाव दिन सक्नुहुन्छ मन्त्रालयलाई किनभने तपाईँ यसको जानकार हो सरकारले कसरी यसलाई नियन्त्रण गर्न निम्ति एकछिन जानु पर्ला मन्त्रालयले अब यसमा सुरुवातदेखि नै यो आउनुभन्दा अगाडिदेखि नै यसका कार्यदलहरू गठन गर्ने कार्ययोजनाहरू तयार गर्ने त्यस पछाडि यो सङ्घीय सरकार भएका कारणले प्रदेश सरकार स्थानीय सरकारहरूसँग समन्वय गर्ने विभिन्न किसिमका कार्ययोजनाहरूको बारेमा सुसूचित गर्ने जानकारी गराउने कामहरू गरिरहेको छ र त्यो विज्ञ टोलीहरूलाई चाहिँ खटाउने त्यसका चाहिँ सर्वेक्षणहरू गर्ने त्यस पछाडि क्षतिका चाहिँ आकलन गर्ने र नियन्त्रणका व्यवस्थाहरूलाई चाहिँ जनताहरूलाई अब विज्ञहरूलाई सुसूचित गर्ने कामहरू गरिरहेको अवस्था छ हिजो कि अस्ति पनि आकाशीय मिटिङ यही विषयमा बस्थ्यो एकदम अब यो किन डरलाग्दो छ तपाईँले भन्नुभयो भने यो एकदम डरलाग्दो छ भन्नुभयो अब यसलाई नियन्त्रणको लागि पनि तपाईँले यो कदम चाल्नुपर्छ भन्नुभयो अब कृषकहरूलाई तपाईँले प्रष्ट पर्ने गरी भन्नुहोस् कि अब हामी आत्तिनुपर्ने अवस्था छैन होइन यो किरा स्वभावै त डरलाग्दो हो कृषकहरूले तपाईँको सुनिरहेका छन् किन डरलाग्दो हो भन्दा यसले लामो दुरीसम्म पार गर्न सक्छ हिँड्न सक्छ उच्च प्रजनन दर छ यसको अवधि जीवन अवधि लामो हुन्छ यसले खाने खन्चुवा अवस्था लामो हुन्छ र खन्चुवा छ यो धेरै प्रजातिलाई नष्ट गर्ने भएका कारणले गर्दा यो डरलाग्दो अवस्था हो र यो किराको दुईवटा अवस्थाहरू हुन्छन् एउटा सोलिटारियस अवस्था भन्छ अर्को ग्रेगारियस अवस्था भन्छ भनेको बच्चा अवस्थाको र थोरै फौजमा रहेको अवस्थालाई सोलिटारियस भन्छ र यो बच्चाबाट अलिकति हुर्कँदै गरेको अवस्था र यो चाहिँ धेरै सङ्ख्यामा आएर यसको हर्मोनल एक्टिभिटी भएर भावनात्मक यसमा चाहिँ अब एकै ठाउँ सँगै काम गर्ने जस्तो भावनात्मक भएर लामो दुरीमा हिँड्ने अवस्थालाई ग्रेगारियस भनेको चाहिँ क्षति गर्ने अवस्था हानिकारक अवस्था हुन्छ अब नेपालमा अब यो हानिकारक अवस्था नभएको कारणले गर्दा अलिक त्यति धेरै हामीले नडराउने हो कि भन्ने रहेको अवस्था छ डराउनु पर्ने अवस्था छैन कृषकहरूलाई तपाईँ डराउनु पर्ने अवस्था नभएको होइन तर सतर्क यसका लागि हामी सतर्क रहने तयारी रहने त्यस पछाडि हामीले यसका चाहिँ व्यवस्थापनका कामहरू गर्नुपर्ने अवस्था हो तैपनि कृषकहरूले तयारी गर्ने अवस्था अब यो आफै हावाको भावमा उन्ने चिज हो कृषकहरूले पुरा तयारी गर्न सक्ने अवस्था त हुँदैन होइन कृषकहरूले यो चाहिँ के भने सामूहिक प्रयासमा गरिने एकल प्रयासले कुनै एउटा किसानको प्रयासले यो व्यवस्थापन हुँदैन यसका लागि सामूहिक प्रयास हुनुपर्छ गाउँ टोल के इलाका त्यस पछाडि प्रदेश सङ्घीय सरकार सबैले सामूहिक प्रयास भएर यसलाई सामूहिक रूपमा एकताबद्ध भएर मात्र यसको नियन्त्रण गर्ने यसलाई चाहिँ फैलन नदिने अथवा यसलाई यहाँबाट चाहिँ बाहिर
पठाउने किसिमको कामहरू गर्नुपर्ने हुन्छ यसलाई हामीले प्रकोपको रूपमा लिन सकिन्छ हैन यो तल प्रकोप भन्न सकिन्छ नि चाहिँ प्रकोप भन्नेबित्तिकै अब यसले यसको क्षतिलाई हेर्ने हो यसले चाहिँ क्षति बढेर जस जसले आर्थिक रूपमा चाहिँ क्षति भयो हो त्यसलाई चाहिँ एउटा प्रसङ्गत देखाउँछ यसले निम्त्याउने प्रकोपै हो अब हामी जाँदा जाँदै कार्यक्रमको अन्त्यमा पुगिरहेका छौँ तपाईँले मैले प्रश्न केही समग्र नसकेको जस्तो केही लाग्छ भने तपाईँले समग्रमा यो सलाहको बारेमा भन्न सक्नुहुन्छ जाँदा जाँदै एकदमै यहाँ तपाईँ हाम्रो अन्तर्क्रियामा धेरै कुराहरू सभाका कुरा आइसकेका छन् त्यति धेरै हामी नेपालीहरू यसमा चाहिँ कृषिका यो कीट विज्ञानका जानकारहरू त्यति धेरै हामी सलहमा काम गरेका छैनौँ सलहको बारेमा जानकार पनि छैनौँ हामीले विभिन्न किसिमका रेफरेन्सहरू हेर्दा विभिन्न देशका अनुभवहरूलाई हेरेर ती अनुभवका कुराहरू यहाँहरूलाई मैले सेयर गरेँ अब तथापि पनि नेपालमा प्रवेश गर्दैन भन्दा भन्दै पनि यो नेपालमा प्रवेश गरिसकेको अवस्था छ र यो नेपालमा प्रवेश गरिसकेको अवस्था भएका कारणले गर्दाखेरि अब वातावरण यसका लागि यदि उपयुक्त भयो भने यसले क्षतिको अवस्था प्रकोपको यहाँले भने जस्तो प्रकोपको अवस्था पनि सिर्जना हुनसक्छ त्यसका लागि हामी सबै तिनै तहका सरकारहरू हामी नागरिक लगायत सबै विज्ञहरू चाहिँ यसको तयारीमा जुट्नुपर्ने अवस्था छ यही नै हो धन्यवाद तपाईँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद